कक्षा 8 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 9 मा रहेको चुम्बकत्व भन्ने पाठलाई सुरु गर्दैछौँ। त भाइ बहिनीहरू, चुम्बकको चुम्बकत्व अर्थात् म्याग्नेटिजम अफ म्याग्नेट, भनेपछि म्याग्नेटको म्याग्नेटिजम पढ्ने हो भने पहिले म्याग्नेटको विषयमा केही जानकारी त हुनु पर्यो नि। हाम्रो कक्षा 8 मा चुम्बकत्वको पढाइलाई फोकस गरिएको छ भने हामीले कक्षा 7 मै चुम्बकको बारेमा जानकारी लिइसकेका छौँ। अब त्यो जानकारी हामीलाई यहाँ चाहियो। पहिले त चुम्बक के हो, यो कति प्रकारको छ, यसको आकार प्रकार अनि स्थायी चुम्बक अस्थायी चुम्बक आदि बारे 7 क्लासमा पढेका केही कुराहरूलाई म ल्याएर भाइ बहिनीहरूलाई फेरि सुनाउँछु अनि त्यसपछि त्यो चुम्बकको चुम्बकत्व बारेमा हामी अगाडि बढ्छौँ। त भाइ बहिनीहरू, सबैभन्दा पहिले सुरुवात गरौँ चुम्बक र चुम्बकीय शक्ति भनेको के हो बाट। त स्क्रिनतर्फ हेरौँ त भाइ बहिनीहरू। चुम्बक र चुम्बकीय शक्ति, म्याग्नेट एन्ड म्याग्नेटिक इनर्जी। चुम्बक एक यस्तो वस्तु हो जसले फलाम, इस्पात आदि धातुहरूलाई आकर्षण गर्दछ। चुम्बकमा निहित शक्तिलाई चुम्बकीय शक्ति भनिन्छ। Magnet is a material which attracts the metals like iron, steel, etc. and the property and the energy contained in magnet is called magnetic energy. त भाइ बहिनीहरू, चुम्बकले फलाम इस्पातलाई आकर्षण गर्दछ भन्दा भन्दै अझ केही कुराहरू पनि थपिदिउँ न। निकेल र कोबाल्ट भन्ने धातुहरूलाई पनि चुम्बकले आकर्षण गर्छ र फलाम, इस्पात, निकेल, कोबाल्टलाई राम्रै आकर्षण गर्ने भएको हुनाले यिनै वस्तुहरूलाई चुम्बक बनाउनलाई पनि हामी प्रयोग गर्छौँ। त अझ अगाडि बढौँ भाइ बहिनीहरू, यो सबै हामीले 7 क्लासमा पढिसकेका छौँ। चुम्बक दुई प्रकारका हुन्छन्, एउटा प्राकृतिक चुम्बक, अर्को कृत्रिम चुम्बक। प्राकृतिक चुम्बक भनेको के, नेचुरल म्याग्नेट भनेको के? प्रकृतिमा पाइने चुम्बकलाई प्राकृतिक चुम्बक भनिन्छ जसको कुनै नियमित आकार हुँदैन। Magnet obtained from the nature is called natural magnet. It doesn't have a definite and regular shape. हेर त भाइ बहिनीहरू, यहाँ मैले 3 वटा प्राकृतिक चुम्बक देखाएको छु। यी प्राकृतिक चुम्बकहरूलाई लोड स्टोन भनिन्छ। हेर, यसको कुनै नियमित आकार छैन, यसको पनि नियमित आकार छैन र यसले त यहाँ फलामको किलालाई तानेर पनि देखाइरहेको छ। त यो प्राकृतिक चुम्बक यस्तो रूपमा प्राप्त हुन्छ भने कृत्रिम चुम्बक भनेको के? मानवद्वारा निर्मित चुम्बकलाई कृत्रिम चुम्बक भनिन्छ। म्यान मेड म्याग्नेट्स आर कॉल्ड आर्टिफिशियल म्याग्नेट। त्यसो हो भने अब प्राकृतिक र कृत्रिम बुझिसकेपछि हामी प्राकृतिक चुम्बकको विषयमा अब पढ्दैनौँ, साथमै पढिसक्यौँ। कृत्रिम चुम्बकको विषयलाई लिएर अझै अगाडि पढ्छौँ र कृत्रिम चुम्बक पनि दुई प्रकारका हुन्छन्। त भाइ बहिनीहरू, स्थायी चुम्बक पर्मानेन्ट म्याग्नेट र अस्थायी चुम्बक टेम्पोररी म्याग्नेट। अब यो भनेको के? स्थायी चुम्बक भनेको के, अस्थायी चुम्बक भनेको के? यी सब कुराहरू हामीले पहिले पढिसकेको भए तापनि यो आवश्यक भएर म यहाँ फेरि दिँदैछु है भाइ बहिनीहरू। यसलाई चाहिँ नि फेरि अगाडि बढौँ त। पर्मानेन्ट म्याग्नेट भनेको के भन्दा हामी यसरी परिभाषित गर्छौँ। स्थायी चुम्बक, एक पटक चुम्बक बनिसकेपछि कुनै चुम्बकले चुम्बकीय गुणलाई लामो समयसम्म कायम राख्दछ भने त्यो चुम्बकलाई स्थायी चुम्बक भनिन्छ। A magnet which retains its magnetism for long time is called permanent magnet. यसरी हामी पर्मानेन्ट म्याग्नेटलाई परिभाषित गर्न सक्छौँ। त्यसै गरेर अब अर्को टेम्पोररी म्याग्नेट, अस्थायी चुम्बक भनेको के भन्दा कुनै चुम्बकले चुम्बकीय गुणलाई लामो समयसम्म कायम राख्न सक्दैन भने त्यो चुम्बकलाई अस्थायी चुम्बक भनिन्छ। A magnet is called temporary magnet if it cannot retain its magnetism for long time. लामो समयसम्म चुम्बकीय गुण राख्न नसक्ने, गुमाइहाल्ने, त्यस्तो चाहिँ अस्थायी चुम्बक। अब वास्तवमै हेरौँ न त यी अस्थायी र स्थायी चुम्बकहरू कस्ता के रहेछन् भनेर। मैले यो सब सम्झना गरौँ, हामीले 7 मा पनि पढेका छौँ। हेरौँ त, यो पहिलो हेर त, यो घोडाको टापा आकारको चुम्बक हर्सु म्याग्नेट हैन। यो यु आकारको अङ्ग्रेजी अक्षर क्यापिटल यु आकारको चुम्बक। यो पाते चुम्बक बार म्याग्नेट। यो गोलाकार चुम्बक।
त्यसै गरी यो पनि गोलाकार चुम्बक तर बीच भाग खाली भएको अवस्थाको। यो म्याग्नेटिक कम्पास। अनि यहाँनिर एउटा चुम्बक छ है, यु आकारको, हुन चाहिँ यो पुरै चाहिँ विद्युत घण्टी हो, तर यहाँनिर एउटा यु आकारको चुम्बक छ जसलाई हामीहरूको अचालकले मोडेको तारले बेरेको छ। यहाँ करेन्ट बहँदा यो चुम्बक बन्छ, यसले यो हेमरलाई तान्छ, हेमरले यो गङलाई ठोक्छ। क्रमिक रूपमा चुम्बक बन्ने नबन्ने बन्ने नबन्ने हुँदाखेरि टिङ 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 गरेर घन्टी बज्ने हो। यहाँ एउटा चुम्बक छ यु आकारको, यसलाई इलेक्ट्रोम्याग्नेट भनिन्छ। यो पुरै चाहिँ हाम्रो आकार के हो? यो विद्युत घण्टी, इलेक्ट्रिक बेल हो जसमा इलेक्ट्रोम्याग्नेट युज गरिएको हुन्छ। यो पनि चुम्बक हो। यहाँ तिमीले देखिरहेको छ सेलसँग जोडिएको छ तारद्वारा र यसमा चुम्बकत्व उत्पन्न भएको छ जसले गर्दा यी पेपर क्लिपहरूलाई तानिएको छ। त यहाँ दिएका सबै चुम्बक मध्ये यो अगाडिको लाइनमा भएको 4वटा र दोस्रो लाइनमा भएको 2टा यिनीहरू स्थायी चुम्बक हुन् भने यिनीहरू 2टा लास्टका 2टा चाहिँ अस्थायी चुम्बक हुन्। यी स्थायी चुम्बकहरूमा चुम्बकत्व लामो समयसम्म कायमै रहन्छ, जबकि अस्थायी चुम्बकले प्राप्त गरेको चुम्बकीय गुण उसले तुरुन्तै छिट्टै नै गुमाउँछ। त भाइ बहिनीहरू, यसरी हामीले अस्थायी र स्थायी चुम्बकको विषयमा यति धेरै जानकारी लिइसकेपछि त भाइ बहिनीहरू यहाँ तिमीहरूले याद गर्यौ, यहाँ एस लेखिएको छ नि, यहाँ पनि एन र एस लेखिएको छ, यहाँ पनि लेखिएको छ, कतिपयमा धेरै जसोमा लेखियो। यो अस्थायी चुम्बकमा चाहिँ आफैले पत्ता लगाउनु पर्छ। जे होस्, चुम्बकमा एन र एस लेखेको के? एन भनेको उत्तरी ध्रुव, एस भनेको दक्षिणी ध्रुव, नर्थ पोल र साउथ पोल। यसबाट एउटा कुरो याद गरौँ है, चुम्बकका 2 ध्रुवहरू हुन्छन्, एउटा उत्तरी ध्रुव, अर्को दक्षिणी ध्रुव। यो भनेको के? उत्तरी र दक्षिणी त दिशा मात्रै सुनेको थियौँ हामीहरूले, हैन? तर यो चुम्बकमा चाहिँ यो उत्तरी र दक्षिणी ध्रुव किन भनेको? पृथ्वीको पो उत्तरी र दक्षिणी ध्रुव हो त भन्ने कौतूहलता हुनसक्छ यदि तिमीलाई यसबारेमा पूर्व ज्ञान छैन भने। त भाइ बहिनीहरू, कुनै चुम्बकलाई हामीले बीचमा धागोले बाँधेर झुन्ड्याइदियौँ, नबटारिने किसिमको धागोले बाँधेर झुन्ड्याउनुपर्छ। झुन्ड्याइदियौँ भने एकछिन यसो उसो हल्लिन्छ ओर्छ, फेरि स्थिर त हुन्छ। जब त्यो चुम्बक स्थिर अवस्थामा आउँछ तब के देखिन्छ भने यसको एउटा छेउ उत्तर दिशा फर्किन्छ, अर्को छेउ दक्षिण दिशातिर फर्किन्छ र चुम्बकको जुन छेउ उत्तर दिशातिर फर्किन्छ त्यसलाई हामी उत्तरी ध्रुव भन्छौँ र जुन छेउ दक्षिणतिर फर्किन्छ त्यसलाई हामी दक्षिणी ध्रुव भन्छौँ। यसरी हरेक चुम्बकको उत्तरी र दक्षिणी 2टा ध्रुवहरू हुन्छन्। त यो एउटा फेरि अचम्म हुन्छ नि, झुन्ड्याएको चुम्बकको एउटा छेउ जहिले उत्तर फर्किने, के भएको यो? के त्यसले ऋण खाएको उत्तर फर्किने? किन होला? यसो अनुमान गरौँ त। यसमा वैज्ञानिकहरूले के अनुसन्धान गरेर के पत्ता लगाएका छन् भने पृथ्वीको उत्तरी भागमा कुनै चुम्बकको दक्षिणी ध्रुव छ र त्यो दक्षिणी ध्रुवले त्यो झुन्ड्याइएको चुम्बकको उत्तरी ध्रुवलाई आफूतिर तानेको हुनाले उत्तरी ध्रुव उत्तरतिर फर्केको, जबकि त्यही झुन्ड्याएको चुम्बकको दक्षिणी ध्रुव दक्षिणतिर फर्किनुको कारण चाहिँ पृथ्वीको दक्षिणतर्फ कुनै चुम्बकको उत्तरी ध्रुव हुनुपर्छ जसले झुन्ड्याएको चुम्बकको दक्षिणी ध्रुवलाई आकर्षण गर्छ। यसको मतलब त वैज्ञानिकहरूले के डिक्लेरेसन गरे भने, के निर्णय गरे भने पृथ्वीले पनि एउटा चुम्बक जस्तो व्यवहार गर्दछ जसको उत्तरतर्फ चुम्बकीय दक्षिणी ध्रुव र दक्षिणतर्फ चुम्बकीय उत्तरी ध्रुव छ। त्यही ध्रुवहरूले विपरीत ध्रुवहरूलाई आकर्षण गर्ने भएको हुनाले झुन्ड्याइएको चुम्बक उत्तर दक्षिण दिशातिर तेर्सिएर बस्दछ। चाहे यो यु आकारको होस्, घोडाको टापको आकारको होस् या पाते चुम्बक बार म्याग्नेट होस्, उत्तर दिशातर्फ फर्केर अडिन्छ। भनेपछि हामीले एउटा महत्त्वपूर्ण कुरा गऱ्यौँ है, जुन छेउले उत्तर देखाउँछ चुम्बकको त्यो छेउ उत्तरी ध्रुव, जुन छेउले दक्षिण देखाउँछ त्यो छेउ दक्षिणी ध्रुव। अब प्रश्न अगाडि बढाउँ है। अब साइन्टिस्टहरूले के सोचे भने म एउटा चित्रबाट तिमीहरूलाई के चिज देखाउँछु है त। यो एउटा चुम्बक छ, मानौ यसको उत्तरी ध्रुव यो, दक्षिणी ध्रुव यो। अब यो चुम्बकलाई 2 टुक्रा पारेर एउटा उत्तर ध्रुव मात्रै भएको, अर्को दक्षिण ध्रुव मात्रै भएको 2टा
चुम्बक एक एकवटा ध्रुव भएको बनाउन त हेरौँ के हुँदो रहेछ भन्ने मनमा कौतूहलता आयो, प्रयास गरियो र 2 टुक्रा मात्रै किन त्यहाँनिर थुप्रै टुक्राहरू बनाउँदा के होला त भन्ने पनि कौतूहलता भयो। जस्तो भने 1 2 3 4 टुक्रा बनायौँ भने यो सबैभन्दा अन्तिमको टुक्रामा यहाँ साउथ पोल भएको हुनाले यहाँ साउथ पोल आउनु पर्यो, यहाँ नर्थ पोल भएको हुनाले पहिलो टुक्रामा नर्थ पोल आउनु पर्यो, बिचको त चुम्बकै नहुनु पर्यो नि। यस्तो हुन्छ कि हुँदैन भनेर वैज्ञानिकहरूले धेरै प्रयोगहरू गरेर अनुसन्धान गरेर हेरेपछि उनीहरूको के नतिजा निस्कियो त्यो म भन्दिनँ है। अहिले हामी आफै गरेर हेरौँ, हामी पनि त गर्न सक्छौँ नि। अब हामी एउटा चुम्बक पहिले बनाउँछौँ अनि टुक्राउँछौँ है त भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई प्रयोगतिर लाँदैछु। त यहाँ हेर त भाइ बहिनीहरू, मैले एउटा ब्लेड लिएर आएको छु। मलाई यो ब्लेडको आधी भाग मात्रै चाहिएको छ, त्यसैले गर्दा यसलाई मैले पहिले चाहिँ 2 टुक्रा बनाइहालेँ र आधी भागलाई मैले पन्साइदिएँ है, पन्साइदिएँ। अब आधी भागलाई मैले लिएँ। अब यसमा चुम्बकीय गुण छ कि छैन भनेर हेर्न खोजेँ। चुम्बकीय गुण छ त भन्दा यहाँ चुम्बकीय गुण देखिएन। त भाइ बहिनीहरू, यसमा जब चुम्बकीय गुण देखिएन भने अब म यसलाई चुम्बक बनाउने प्रयास गर्न थालेँ है। चुम्बक बनाउने, यसलाई कसरी चुम्बक बनाउने हामीले 7 क्लासमा पढेका छौँ। के भनेर पढेका छौँ भने चुम्बक बनाउने 2वटा प्रमुख विधि, एउटा रगडाइ विधि, एउटा विद्युत विधि। र रगडाइ विधिमा हामीहरूले एउटा चुम्बक लिएर त्यो चुम्बकले चुम्बकीय वस्तुलाई रगड्यौँ भने चुम्बकीय वस्तु चुम्बक बन्दछ भनेर हामीले पढेका छौँ। त त्यो 7 क्लासमा चुम्बक बनाएर हेरेका पनि छौँ। अब त्यसैलाई म यहाँ प्रयोग गर्दैछु। यहाँ हेर त, यसलाई म अब चुम्बक बनाउन कोसिस गर्दैछु। हेर त, यो उत्तरी ध्रुवले यसलाई रगड्न थालियो। यसरी हामीले बारम्बार एक छेउदेखि अर्को छेउ रगड्ने, उठाउने, फेरि सुरुको छेउमा लाने, फेरि रगड्ने, उठाउने, फेरि सुरुको छेउमा लाने, यसलाई भनिन्छ एकोहोरो रगडाइ विधि। यो भाइ बहिनीहरूले क्लास 7मा पढेको हो। अब यसरी 20-30 पल्ट जति रगडौँ न। रगडेपछि यसमा चुम्बकत्व उत्पन्न भयो कि भएन भनेर हेर्नको लागि मैले यहाँ म्याग्नेटिक कम्पास ल्याएको छु र कुन ध्रुव कहाँ उत्पन्न भयो भन्ने पनि हामी पत्ता लगाउन सक्छौँ। त केही बेर यसरी रगडिसकेपछि पक्कै पनि यसमा चुम्बकीय आकर्षण उत्पन्न हुनुपर्छ। यो चुम्बक बनेको हुनुपर्छ। हेरौँ है। अब यसले आकर्षण गर्यो भनेपछि यो चुम्बक बन्यो भन्ने बुझियो नि त। अब मैले अघि नै यसरी नै राखेर यो चुम्बकको उत्तरी ध्रुवले यहाँदेखि यहाँसम्म रगडेको छु यसरी। भनेपछि जुन छेउबाट यो माथि उठाइन्छ त्यो छेउमा दक्षिणी ध्रुव बन्दछ, किनभने उत्तरी ध्रुव जुन छेउबाट माथि उठ्छ त्यहाँ दक्षिणी ध्रुव बन्दछ र जुन छेउबाट सुरु गरिन्छ त्यहाँ उत्तरी ध्रुव बन्दछ भनेर 7 कक्षामा पढेको हो। यो पनि एकपल्ट टेस्ट गरौँ न। यो छेउमा उत्तरी ध्रुव हुनु पर्यो। यो छेउमा उत्तरी ध्रुव हो भने यसले यो म्याग्नेटिक कम्पासमा रहेको सियो चुम्बक छ यहाँ, यो उत्तरी ध्रुव हो भने यसले सियो चुम्बकको दक्षिणी ध्रुवलाई तान्नुपर्छ। दक्षिणी ध्रुव कुन? चुचो परेको बाण जस्तो भाग चाहिँ उत्तरी र पुच्छरको भाग चाहिँ दक्षिणी। अब यो उत्तरीले त्यो पुच्छरको भागलाई तान्नु पर्यो भनेपछि अब यहाँ हामी हेरौँ कसलाई तान्छ। यसलाई तान्छ। यो उत्तरी ध्रुव हो भने यसले दक्षिणी ध्रुवलाई तान्नुपर्छ। ल हेर त भाइ बहिनीहरू, यसले दक्षिणी ध्रुवलाई तानिरहेछ, दक्षिणी ध्रुवलाई तानिरहेछ भनेपछि यो उत्तरी ध्रुव हो भन्ने बुझियो नि त। त्यसो भने अर्कोले उत्तरी ध्रुव तान्नु पर्यो नि त। अब फेरि अर्कोले उत्तरी ध्रुव तान्नु पर्यो। उता दक्षिणतिर लग्दा पनि यसले उत्तरी नै तान्छ। त भाइ बहिनीहरू यहाँ हेर त, उत्तरी ध्रुव तानिरहेछ भनेपछि यो दक्षिणी ध्रुव मैले यतापट्टि राखेँ, यो उत्तरी ध्रुव यतापट्टि राखेँ। त भाइ बहिनीहरू यहाँ नजिकै लगेर पनि हेरौँ। यो दक्षिणी ध्रुव जसले उत्तरीलाई तानिरहेछ यहाँ हैन, यो उत्तरी ध्रुव जसले यहाँ
दक्षिणी ध्रुवलाई तानिरहेछ। त भनेपछि अब मैले यहाँ चिन्ह लगाएँ, यो छेउमा उत्तरी ध्रुव उत्पन्न भयो, यसलाई मैले रातो चिन्ह लगाएँ। अनि यो छेउमा दक्षिणी ध्रुव उत्पन्न भएको छ, त्यसलाई मैले नीलो चिन्ह लगाएँ। अब यसलाई टुक्र्याएर म यो उत्तरी र दक्षिणी ध्रुव छुट्याउँछु भन्ने अठोट लिँदैछु। टुक्र्याउँदाखेरि कागजभित्र राखेर टुक्र्याउँ, होइन भने हात काट्न सक्छ। त्यसैले गर्दा यहाँ मैले ठिक बिचमा फेरि यसरी यसलाई टुक्र्याउँदैछु। अब टुक्र्याएर फेरि राखेँ। हेर त, अब यो दक्षिणी यो उत्तरी ध्रुव हो भने बिचमा चाहिँ केही पनि नहुनुपर्ने हो नि त। टुक्र्याउँदाखेरि दुईटा ध्रुव छुट्टिनु पर्ने हो नि। छुट्टिन्छ कि छुट्टिँदैन, म फेरि प्रयोग गरेर हेर्छु है त। यो दक्षिणी हो भने यहाँ के हुन्छ त, हेरौँ है। ल हेर त भाइ बहिनीहरू, यसले यो उत्तरी ध्रुवलाई आकर्षण, यो छेउमा दक्षिणी ध्रुव भने मैले यो छेउमा केही ध्रुव उत्पन्न भयो भनेर हेर्दा हामीले यसलाई यहाँ तान्दाखेरि यहाँ हेर्दा यसले दक्षिणी ध्रुवलाई आकर्षण गरिरहेछ। यसो मतलब यो छेउमा उत्तरी ध्रुव उत्पन्न भयो नि, यो छेउमा उत्तरी ध्रुव उत्पन्न भयो। यो निकै मिहिन खालको काम छ, यसलाई धैर्यतापूर्वक गर्नुपर्छ। यो तल्लो भाग तान्नुको मतलब यसमा उत्तरी ध्रुव उत्पन्न भयो, दक्षिणी ध्रुवलाई तान्यौँ। त्यसो हो भने मैले यहाँ उत्तरी ध्रुव उत्पन्न भयो भनेर चिन्ह लगाएँ। यो यहाँ नीलो मेटिन आँटिसकेछ, दक्षिणी ध्रुव। अब त्यसै गरी यसको यो बिचमा नि त यहाँ उत्तरी ध्रुव छ, यहाँ के हुन्छ, यहाँ दक्षिणी ध्रुव उत्पन्न भएको पो छ कि। एकपल्ट हेरौँ है। दक्षिणी ध्रुव उत्पन्न भएको छ भने यसलाई पर लगौँ अलिकति, यसले उत्तरीलाई तान्नुपर्छ। ल हेर त भाइ बहिनीहरू, यसले उत्तरी ध्रुवलाई तानिरहेको छ, यसले उत्तरी ध्रुवलाई तानिरहेछ, एरो हेड भएको ठाउँलाई तानिरहेछ। अब मैले यो टेल भएको ठाउँ लाँदाखेरि पनि उसले उत्तरी नै ध्रुव तानिरहेछ। त यसरी यसमा दक्षिणी ध्रुव उत्पन्न भएछ। के बुझियो भनेदेखि यसमा दक्षिणी ध्रुव उत्पन्न भएछ, मैले निलो चिन्ह लगाइदिएँ। यसमा उत्तरी ध्रुव छ जहाँ रातो चिन्ह लगाइएको छ। यसमा उत्तरी ध्रुव उत्पन्न भएको छ, यसमा दक्षिणी ध्रुव उत्पन्न भएको छ। फेरि टुक्र्याउँदा के हुन्छ, फेरि टुक्र्याउँदा यसलाई बिचमा राखेर टुक्र्याएँ। अब मैले चिन्ह लगाएको चिन्हहरू नमेटियोस् भनेर फेरि है, यो दक्षिणी ध्रुव भएको अनि यो उत्तरी ध्रुवको। अब यसरी दुई टुक्रा बनाएँ। फेरि यसलाई पनि टुक्रा बनाऊँ है। अब यसलाई दुई टुक्रा बनाएँ फेरि। धेर सानो भएको हुनाले यसलाई राख्नु चलाउनु पनि गाह्रो भइरहेछ भाइ बहिनीहरू। हेर त, ल अघि यहाँनिर यो रातो चिन्ह लगाएको थिएँ नि मैले, उत्तरी ध्रुव। अब यहाँनिर दक्षिणी ध्रुव छ, अलिकति निलो चिन्ह लगाएको थिएँ, यो काट्दाखेरि उ भयो, यो निलो चिन्ह। अब टुक्रिएको भागमा यसमा के अरे रातो चिन्ह थियो। अब त्यो दुईवटा ठाउँमा त अझै बाँकी छ नि त, त्यहाँ के भयो त, यो निलो चिन्हको मतलब यहाँ साउथ पोल छ, के यहाँ नर्थ पोल उत्पन्न भयो होला त भनेर हेर्नको लागि यसलाई मैले यता छुट्याएर हेर्न खोजेँ। त भाइ बहिनीहरू यसलाई हेरौँ है त, यसले कुन चाहिँलाई आकर्षण गर्छ हेर है। ल यसले त साउथलाई आकर्षण गरिरहेछ, साउथलाई आकर्षण गर्छ भनेदेखि त साउथ पोललाई आकर्षण गर्छ भने यसमा नर्थ पोल उत्पन्न भयो नि त। भनेपछि यसमा नर्थ पोल उत्पन्न भयो, मैले यहाँ चिन्ह लगाएँ। अब त्यसै गरी यो छेउमा के भयो, यहाँ नर्थ छ, यसमा साउथ पोल उत्पन्न भयो त। एकपल्ट यस्ता हेरौँ है त।
साउथ पोललाई तानिरहेको छ भनेपछि हेरौँ है, यसलाई अलिक समातेर राम्ररी फेरि विचार गरौँ। यो नर्थ पोल थियो, अब अर्को छेउले साउथ पोललाई तान्छ कि नर्थ पोललाई तान्छ? यसले भाइ बहिनीहरू नर्थ पोललाई तान्यो। यसलाई अलिकति चुम्बकीय शक्ति कम भएको हुनाले यो पत्ता लगाउनु गाह्रो परिरहेछ, तर यसले नर्थ पोललाई चलाइरहेछ, यसले नर्थ पोललाई तानिरहेछ। त्यसो हो भने यो छेउमा साउथ पोल उत्पन्न भयो भन्ने बुझिन्छ। त यसको मतलब यो छेउमा साउथ पोल उत्पन्न भयो अनि योभन्दा अर्को छेउमा नर्थ पोल उत्पन्न भयो। जति टुक्राए पनि उतिको उति साउथ र नर्थ नै छ। यहाँ साउथ पोल छ, यो नर्थ पोल उत्पन्न भयो त यहाँ। एकपल्ट हेरौँ है, यसले साउथलाई तानिरहेछ, यसको मतलब यो छेउमा नर्थ पोल उत्पन्न भयो। यसलाई मैले डिक्लेयर गरेँ नर्थ पोल उत्पन्न भयो। अब यो एउटा टुक्रा बाँकी रह्यो, यहाँ नर्थ पोल भनिरहेछु, यो छेउमा साउथ पोल उत्पन्न भयो त। यसलाई हेरौँ है त, यसले नर्थ पोललाई तान्नु पर्यो नि त, तानिरहेछ नर्थ पोललाई नै, भनेपछि यसमा साउथ पोल उत्पन्न भयो। साउथ पोल उत्पन्न हुँदाखेरि यस्तो भयो। त भाइ बहिनीहरू यसरी हामीले एउटामा नर्थ साउथ गर्दै हरेकमा यसरी मैले अब क्रमबद्ध रूपले मिलाएँ है, क्रमबद्ध रूपले मिलाएँ। अब यहाँ हेरौँ है त, यो छेउमा नर्थ पोल उत्पन्न भयो है, अनि यो छेउमा साउथ पोल उत्पन्न भयो। त्यसै गरी यो छेउमा नर्थ पोल उत्पन्न भयो, अर्को छेउमा साउथ पोल उत्पन्न भयो, अनि यो छेउमा नर्थ पोल, अर्कोमा साउथ पोल, र यहाँ फेरि नर्थ पोल र यहाँ साउथ पोल भने चारैवटा चुम्बकै चुम्बक भयो त, होइन र? आखिरमा मैले एउटा चुम्बक बनाएर चार टुक्रा बनाउँदाखेरि चारैवटामा चुम्बकको व्यवहार गरेँ र चारैवटाले चुम्बकीय शक्ति देखाए। अब यसलाई बुझाउनको लागि म भाइ बहिनीहरूलाई स्क्रिनतर्फ ल्याउँदैछु। त हेरौँ त, अहिले हामीले जे प्रयोग गर्यौँ त्यही कुरालाई मैले स्क्रिनद्वारा देखाउन खोजेको। यहाँ एउटा चुम्बकलाई हामीले टुक्र्यायौँ भने, यी चार टुक्रा बनायौँ भने के देखिँदो रहेछ भने यहाँ एउटा नर्थ पोलै उत्पन्न भयो भने अर्को छेउमा त खाली नरहने रहेछ, साउथ पोल हुने रहेछ। अनि त्यस्तै बिचका टुक्राहरू त चुम्बकै होइन कि भनेको होइन रहेछ, यहाँ नर्थ पोल उत्पन्न हुँदो रहेछ, विपरीत ध्रुव उत्पन्न हुँदो रहेछ। यहाँ साउथ भयो भने त्यहाँ विपरीत ध्रुव नर्थ उत्पन्न हुँदो रहेछ, फेरि अर्को यहाँ साउथ उत्पन्न हुँदैछ। यसरी कुनै पनि चुम्बकलाई हामीहरूले टुक्र्याउँदा जतिसुकै टुक्रा पारे पनि त्यो फेरि चुम्बकै बन्दो रहेछ। अब वैज्ञानिकहरूले चकित खाए। चकित खाइसकेपछि उनीहरूले अझै टुक्र्याउन हेरौँ कति हुन्छ भने टुक्रा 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 कतिसम्म टुक्रा पार्न सकिन्छ त्यतिसम्म टुक्रा पारियो र अन्तमा आँखैले देख्न नसक्ने सूक्ष्म टुक्रामा समेत चुम्बकत्व भेटियो र उही पूर्ण चुम्बक नै देखियो, उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको। त्यति भइसकेपछि अनि अब वैज्ञानिकहरूले एउटा सिद्धान्तको प्रतिपादन गरे। सन् 1852 वेबर भन्ने एकजना साइन्टिस्टले यो चुम्बकत्वको आणविक सिद्धान्त थ्योरी अफ मोलिकुलर म्याग्नेट भन्ने प्रस्तुत गर्नुभयो। अनि त्यसै गरेर त्यसैलाई पछि गएर इविङ भन्ने अर्को साइन्टिस्टले चाहिँ राम्रै व्याख्या गर्नुभयो 1980 मा आएर, 1890 मा आएर उहाँले यसलाई राम्रै व्याख्या गर्नुभयो 1890 मा सन्। यसरी व्याख्या गरिएको मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम चुम्बकत्वको आणविक सिद्धान्त हाम्रो सामुन्नेमा छ। यो चुम्बकत्वको आणविक सिद्धान्त अनुसार चाहे चुम्बक होस् या चुम्बकीय वस्तु होस्, सबै चुम्बक र चुम्बकीय वस्तुहरू असङ्ख्य लाखौं करोडौं सूक्ष्म चुम्बकहरू मिलेर बनेका हुन्छन् र ती सूक्ष्म चुम्बकहरूको नाम राखियो आणविक चुम्बक, मोलिकुलर म्याग्नेट। अब म मोलिकुलर म्याग्नेट र थ्योरी अफ मोलिकुलर म्याग्नेट कुरा गर्दैछु है। त भाइ बहिनी यहाँ हेरौँ है, आणविक चुम्बक मोलिकुलर म्याग्नेट भनेको के?
चुम्बकत्वको आणविक सिद्धान्त अनुसार चुम्बक र चुम्बकीय वस्तु दुवै लाखौं लाख सूक्ष्म चुम्बकहरू मिलेर बनेका हुन्छन्, जसलाई आणविक चुम्बक भनिन्छ। According to the theory of magnetism, molecular magnetism, magnet and magnetic substance both are made up of millions of minute or microscopic magnets, and they are called molecular magnet. यसरी आणविक चुम्बक भनेको के हो भनेर व्याख्या गरियो। त्यसपछि अब हेर है त, म त्यो आणविक चुम्बकत्वको आणविक सिद्धान्त बुझाउनको लागि एउटा चित्राङ्कन प्रस्तुत गर्दैछु। हेर है, यो एउटा आणविक चुम्बक मानौँ है। अनि आणविक चुम्बकको पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ भनेर ती साइन्टिस्टहरूले प्रस्तुत गरेका छन्। अनि यो आणविक चुम्बक चाहिँ एउटा चुम्बकमा आपसमा कसरी मिलेर बसेका हुन्छन् उनीहरूले व्याख्या गरे अनुसार यो चुम्बकमा आणविक चुम्बकहरू यसरी आपसमा चट्ट मिलेर बसेका छन्। चट्ट मिलेर भने कसरी भन्दा सबै आणविक चुम्बकका उत्तरी ध्रुवहरू, यो बाण चिन्हको भएको ठाउँहरू, यो उत्तरी ध्रुवहरू सबै आणविक चुम्बकका यी उत्तरी ध्रुवहरू एउटा दिशातिर फर्केका छन् हैन, हाम्रो राइट ह्यान्ड साइडतिर फर्किरहेको देखिन्छ भने ती आणविक चुम्बकका सबैका यी दक्षिणी ध्रुवहरू चाहिँ अर्को दिशातिर फर्केर बसेका छन् र तिनीहरू आपसमा समानान्तर क्रममा बसेका हुन्छन् भन्ने साइन्टिस्टहरूको निष्कर्ष आयो। आणविक चुम्बकले बनेको यो चुम्बकमा सबै आणविक चुम्बकका उत्तरी ध्रुव एक दिशातिर, दक्षिणी ध्रुव अर्को दिशातिर र आपसमा समानान्तर क्रममा मिलेर बसेका हुन्छन् भन्ने उनीहरूको प्रस्तुति रह्यो। त्यसपछि चुम्बकीय वस्तुमा नि यो चुम्बकीय वस्तु पनि त्यही आणविक चुम्बकहरू मिलेर बनेको छ। तर आणविक चुम्बक यसरी मिलेका छन् चुम्बकीय वस्तुमा, हेर त यो मिलाइ त अर्कै खालको छ त। यहाँ त अर्कै देखियो कुरा। के देखियो भन्दा हरेक आणविक चुम्बकको उत्तरी ध्रुव अर्को आणविक चुम्बकको दक्षिणी ध्रुवसँग आकर्षित भएको छ, फेरि यसको उत्तरी ध्रुव यसको दक्षिणी ध्रुवसँग आकर्षित भएको छ भनेपछि आणविक चुम्बकहरू चक्रीय क्रममा आपसमा मिलेर बसेका छन्। यो चक्रीय क्रममा मिलेर बसेको हुनाले कुनै पनि आणविक चुम्बकका कुनै पनि ध्रुवहरू स्वतन्त्र छैनन् यहाँ। जबकि चुम्बकमा चाहिँ एउटा छेउमा सबै आणविक चुम्बकका, यो छेउमा रहेका सबै आणविक चुम्बकका उत्तरी ध्रुवहरू स्वतन्त्र छन् र अर्को छेउमा यो छेउमा रहेका सबै आणविक चुम्बकका दक्षिणी ध्रुवहरू यहाँ स्वतन्त्र छन्। त्यसैले यो छेउमा चुम्बकको उत्तरी ध्रुव उत्पन्न भयो र यो छेउमा चुम्बकको दक्षिणी ध्रुव उत्पन्न भयो र यसमा चुम्बकीय आकर्षण शक्ति उत्पन्न भयो। तर चुम्बकीय वस्तुमा आणविक चुम्बकका कुनै पनि ध्रुवहरू कुनै पनि किनारामा स्वतन्त्र नभएको हुनाले गर्दा, स्वतन्त्र ध्रुवको अभावको कारणले गर्दा यो यिनै आणविक चुम्बकहरू मिलेर बनेको भए तापनि यसमा चुम्बकीय आकर्षण शक्ति उत्पन्न हुन सकेन। यसैलाई भनिन्छ थ्योरी अफ मोलिकुलर म्याग्नेट अथवा भनौँ चुम्बकत्वको आणविक सिद्धान्त। त भाइ बहिनीहरू, चुम्बकत्वको आणविक सिद्धान्तलाई सरसरी बताउनु पर्यो भनेदेखि हामीले के भन्न सक्छौँ भने चाहे चुम्बक होस् या चुम्बकीय वस्तु होस्, तिनीहरू सबै आणविक चुम्बकहरू मिलेर बनेको हुन्छ हैन। तिनीहरू सबै आणविक चुम्बकहरू मिलेर बनेको हुन्छ, त तिनीहरू आपसमा समानान्तर क्रममा मिलेर बसेका हुन्छन् चुम्बकमा। तर चुम्बकीय वस्तुमा चाहिँ के हुन्छ, क्लोज रिङ चक्रीय क्रममा मिलेर बसेका हुन्छन्। त कसैले कहीँ बताउनु पर्यो चुम्बकको क्लोज रिङ अथवा चक्रीय क्रम भनेको के हो आणविक चुम्बकको भन्यो भने यसरी हामी बताउन सक्छौँ। आणविक चुम्बकको बन्द चक्रीय क्रम क्लोज रिङ अफ मोलिकुलर म्याग्नेट। चुम्बकीय वस्तुमा आणविक चुम्बकहरू एउटाको उत्तरी ध्रुव अर्कोको दक्षिणी ध्रुवसँग आकर्षित भई चक्रीय क्रममा मिलेर बसेका हुन्छन्। यसैलाई आणविक चुम्बकको बन्द चक्रीय क्रम भनिन्छ। इन magnetic substances, molecular magnets are arranged in such a way that north pole of each of the molecular magnet is attracted by south pole of another molecular magnet, and they form a closed ring, which is called closed ring of molecular magnet, and it
अकर्स इन म्याग्नेटिक सब्सटेन्स। यो म्याग्नेटिक सब्सटेन्समा यस्तो हुन्छ। त यहाँनिर तल हेरौँ त भाइ बहिनीहरू, तिमीले चित्रबाट देखाउनु पर्यो भने आणविक चुम्बकलाई यसरी सानो एउटा रेखा तानेर यसरी देखाउन सकिन्छ। यिनै आणविक चुम्बक यसरी क्लोज रिङ बनाएर चक्रीय क्रम बनाएर चुम्बकीय वस्तुमा बसेका हुन्छन्। अर्कोतिर अब आणविक चुम्बकको समानान्तर क्रम भनेको चाहिँ कस्तो? प्यारलल एरेन्जमेन्ट अफ मोलिकुलर म्याग्नेट। चुम्बकमा प्रत्येक आणविक चुम्बकको उत्तरी ध्रुवहरू एक दिशातर्फ र सबै दक्षिणी ध्रुवहरू ठिक विपरीत दिशातर्फ फर्केर आपसमा समानान्तर भएर रहेका हुन्छन्, जसलाई आणविक चुम्बकको समानान्तर क्रम भनिन्छ। इन एभ्री म्याग्नेट, molecular magnets are arranged in such a way that their north pole turn towards one of the direction and south pole is turned just in opposite direction, and they are lying as they are lying parallelly, they are arranged in parallel arrangement भनेर हामीले बताउन सक्छौं। त भाइ बहिनीहरू, यहाँ हामीले चित्रबाट देखाउनु पर्यो भने आणविक चुम्बक यसरी देखाउने, अनि तिनै आणविक चुम्बक चुम्बकमा यसरी हामीहरूले प्यारलल एरेन्जमेन्टमा बसेका हुन्छन् र छेउमा उत्तरी ध्रुव र दक्षिण ध्रुव स्वतन्त्र हुन्छन्। त्यसैले यसमा चुम्बकीय आकर्षण शक्ति हुन्छ भनेर हामीले व्याख्या गर्नुपर्छ। त भाइ बहिनीहरू, दुईटा कुरा मैले यो पनि सिद्ध्याएँ। त आज हामीहरूले हाम्रो पढाइ कहाँबाट सुरु गरेर कहाँ अन्त्य गऱ्यौँ त भन्दा, सबैभन्दा पहिले त हामीले 7 कक्षामा पढेको चुम्बक के हो, चुम्बक प्राकृतिक चुम्बक के हो, कृत्रिम चुम्बक के हो बाट सुरु गऱ्यौँ। अनि पहिले नै पढेको स्थायी चुम्बक अस्थायी चुम्बक भनेका के हुन् भन्ने पनि सुरु गऱ्यौँ। अनि चुम्बकका ध्रुव के हुन् भनेर बताएँ। त्यसपछि चुम्बकका ध्रुवहरूलाई हामी छुटाउन सक्छौँ कि सक्दैनौँ भनेर एउटा महत्त्वपूर्ण प्रयोग गरेर हेऱ्यौँ। जाडा मिहिन प्रयोग थियो है, त्यहाँ नर्थ साउथ निकाल्न पत्ता लगाउन निकै चर्को परेको थियो, तिमी आफै गर्न सक्छौ। त्यति गरिसकेपछि हामीले अनि यो हरेक चुम्बक चाहिँ आणविक चुम्बकहरू मिलेर बनेको हुन्छ भन्ने एउटा नयाँ कन्सेप्ट आयो, यो मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम हैन। आणविक चुम्बकको चाहिँ नि चुम्बकत्वको सिद्धान्त पढ्यौँ। त्यो सिद्धान्त अनुसार कसरी कुनै चुम्बकमा चुम्बकीय आकर्षण उत्पन्न हुने, कसरी चुम्बकीय वस्तुमा चुम्बकीय आकर्षण नहुने, जबकि दुईटै मोलिकुलर म्याग्नेटले बनेका छन् भनेर पढ्यौँ। अनि समानान्तर क्रम आणविक चुम्बकको के हो र चक्रीय क्रम आणविक चुम्बकको भनेको के हो भन्ने कुरा पनि चित्रद्वारा परिभाषाद्वारा पनि प्राप्त गऱ्यौँ। यी सबै कुराहरू अब भाइ बहिनीहरूले कतै प्रस्तुत गर्न सक्छौ भन्ने आशा साथ आजको कक्षा म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।